मसी सबैलाई सबैजना कुशलै हुनुहुन्छ होला। विशेष गरी आज बिहानी हामी प्रार्थना भइसकेको छ। हामी वचनतर्फ जानेछौँ। अनि वचनमा जानुभन्दा अगाडि हामी यहाँ एउटा खण्ड म पढिदिन्छु, प्रेरित 17 को 28 पद। यहाँ यसो लेखिएको छ कि हामी उहाँमा जिउँदछौँ र उहाँमा चलहल गर्दछौँ अनि उहाँमा नै हाम्रो अस्तित्व छ है। हामी उहाँमा कसमा जिउँदछौँ? उहाँमा जिउँदछौँ अनि उहाँमा नै हलचल गर्छौँ अनि उहाँमा नै हाम्रो अस्तित्व छ भन्नको तात्पर्य आज तपाईँ म एउटा परमेश्वरसँग, जसले आज तपाईँ हामीलाई चाहिँ एउटा पुनर्स्थापित गर्नुभएको छ, येशू ख्रीष्टद्वारा चाहिँ आज तपाईँ मलाई परमेश्वरसँग मिलाप गराइदिनु भयो। अनि मिलाप गराउनु मात्र नभएर चाहिँ परमेश्वरको सम्बन्धमा एउटा पुनर्स्थापित गर्नुभएको र उहाँकै सन्तान भएको छौँ र येशू ख्रीष्टको द्वारा नै आज हामी त्यो बिन्दुमा पुगेका छौँ। हुन त हामी सुरुमा चाहिँ हामी एउटा पापी, येशू ख्रीष्ट नआउनु भएको त हामी अन्धकारमै थियौँ। तर अब धेरै वचनहरूद्वारा हामी हेर्दै जान्छौँ अनि त्यहाँ चाहिँ परमेश्वर चाहिँ बोल्नु भएको थियो। आज म यही सन्दर्भमा के कुरा आज तपाईँहरूलाई बताउन जान्दछु। विशेष गरेर परमेश्वर चाहिँ को हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ। अनि गएको दिनहरूमा हामी सुन्दै थियौँ परमेश्वर चाहिँ पवित्रताको बारेमा हेर्दै थियौँ। अनि परमेश्वर चाहिँ कसरी आज तपाईँ हामीसँग बोल्दै हुनुहुन्छ भन्ने कुरा पनि हेर्दै थियौँ। र आज तपाईँ ममा जस्तो आज हाम्रो बानी व्यवहार छ, हाम्रो आचरण छ, हाम्रो स्वभाव छ, आज परमेश्वरको स्वभावहरू, परमेश्वरको गुणहरू के छन् त, आज त्यो बारेमा तपाईँहरूलाई के कुरा आज जुन कुरा मैले मनन गर्दै थिएँ त्यो कुरा आज तपाईँहरूको माझमा म पस्कन जाँदैछु। अनि विशेष गरेर परमेश्वर जो हुनुहुन्छ, परमेश्वर चाहिँ एउटा धेरैजना विचार गर्छौँ कि परमेश्वर चाहिँ एकदमै माथि हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ है। हामी आज त्यही विचार गरिरहेको छौँ अनि उहाँ चाहिँ माथि हुनुहुन्छ। जहिले पनि हामी माथि हेर्छौँ अनि माथि हुनुहुन्छ त्यही विचार गर्छौँ। तर हाम्रो यो सानो एउटा सोचाइद्वारा हामी त्यो विचार गर्दछौँ। तर परमेश्वर चाहिँ तपाईँ म जहाँ छौँ, आज हामी यहाँ गफ गरिरहेका छौँ, सङ्गतिमा बसिरहेको छ, जुममा बसिरहेका छौँ, त्यहाँ पनि हुनुहुन्छ। तपाईँ जहाँ त्यो कलेजमा पढ्दै हुनुहुन्छ त्यहाँ पनि परमेश्वर हुनुहुन्छ। तपाईँ जहाँ खेतीमा काम गर्दै हुनुहुन्छ, खेतीबारीमा, त्यहाँ पनि परमेश्वर हुनुहुन्छ। तपाईँ जुन व्यवसायमा काम गर्दै हुनुहुन्छ त्यहाँ पनि परमेश्वर हुनुहुन्छ। अनि तपाईँ जुन ठाउँमा एउटा किचनमा एउटा हाउसवाइफ भएर काम गर्दै हुनुहुन्छ, एउटा गृहिणी भएर काम गर्छ, त्यहाँ पनि परमेश्वर हुनुहुन्छ। आज त्यो परमेश्वर हुनुहुन्छ जो चाहिँ हाम्रो आज मालिक हुनुहुन्छ। अनि हामीले उहाँको व्यक्तित्व, उहाँको गुण, उहाँको स्वभावलाई चाहिँ हामी एकदमै जान्नुपर्दछ। तर आज तपाईँ मेरो एउटा सानो एउटा दिमागले चाहिँ बुझ्न धेरै गाह्रो छ। अनि कस्तो होला त भने हामी एक किसिमले चाहिँ है, परमेश्वर त ठुलो। आज संसारका मानिसहरूले चाहिँ एउटा परमेश्वर भन्ने चाहिँ एकदम अचम्मको डर लाग्दो है, यी कुराले चाहिँ आज हामीलाई व्याख्या गरिरहेको हुन्छ। परमेश्वर चाहिँ यस्तो पो छ त है। अनि तर पनि आज हामी एउटा साधारण, परमेश्वर चाहिँ एउटा महान हुनुहुन्छ, जस्तो भए चाहिँ महान हुन्छ। आज तपाईँ म चाहिँ त्यो बारेमा चाहिँ बुझ्नु एकदमै जान्नु पर्दछ, बुझ्नु पर्दछ। अनि आज बाइबलले चाहिँ परमेश्वरको एउटा व्यक्तित्व, परमेश्वरको एउटा स्वभाव, परमेश्वर गुणको बारेमा चाहिँ धेरै कुरामा हामी लेखेर, तर त्यो कुराले हामीले अझै प्रश्न हुँदैन। तर जुन कुरा आज मैले बुझेको छु त्यो कुरा आज तपाईँलाई बताउन चाहँदछु। मानौँ हामी एउटा एकदम साधारण व्यक्ति छौँ अनि अहिले त राजा छैन, तर पनि अहिले हामी तपाईँ म राजासँग बोल्दा कसरी बोल्छौँ है। हामी बोल्नको लागि अहिले राजा छैन, तर पहिला करिब हामी सानो हुँदाखेरि राजाको बारेमा चाहिँ कुरा सुन्दाखेरि चाहिँ राजा चाहिँ एकदमै ठुलो एउटा महलमा छ है। उहाँलाई भेट्न हामी सक्दैनौँ। त्यो बिचमा चाहिँ पुलिस छ, 3-4वटा पुलिसको घेराबाट भित्र जानुपर्छ है। तर त्यो भेट्न एकदमै असम्भव कुरा। यदि भेट्यो भने पनि हामी टाढैबाट, अनि मैले पनि एकचोटि हाम्रो सोलुखुम्बुमा पनि राजाको एउटा सवारी भएको थियो अनि हेलिकप्टरमा आएको थियो। अनि हेलिकप्टर आउँदा माथि डाँडामा ओर्लेको थियो, तर त्यहाँ चाहिँ सेना, पुलिस, अनि त्यसपछि अर्को
ले घेरेर बिचबाट चाहिँ एउटा हामीले स्कुलको ड्रेसमा चाहिँ फुलको माला चाहिँ फ्याँकिरहेका थियौँ। अनि उहाँलाई चाहिँ भेट्न चाहिँ त्यति गाह्रो थियो। अनि त्यस्तै आज हाम्रो परमेश्वरलाई पनि भेट्न हामी कतिचोटि गाह्रो मान्छौँ, तर जसले चाहिँ हामीले उहाँलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एउटा प्रभु मुक्तिदाता स्वीकार गरेछन्, उहाँ चाहिँ तपाईँ म त्यस्तो संसारको राजा भन्दा पनि उहाँ चाहिँ हाम्रो नजिक हुन्छ। आमेन। तर आज त्यो चाहिँ हामीले एकदमै बुझ्न जरुरी छ। त्यस कारणले गर्दा आज उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्छ, उहाँ चाहिँ कस्तो गुणवान हुनुहुन्छ, आज त्यो बुझ्न चाहिँ आज तपाईँ मैले चाहिँ नितान्त आवश्यक छ। अनि किनकि आज जबसम्म हामी संसार यस धरतीमा हुँदछौँ अनि त्यही परमेश्वरको एउटा स्वरूपमा भएको कारणले परमेश्वरको त्यो गुणको बारेमा पनि बुझ्न अति नै जरुरी छ। अनि त्यस्तै कारणले गर्दा आज हामी विशेष गरेर आज हामी परमेश्वरको उहाँको व्यक्तित्व, उहाँको स्वभाव, उहाँको गुणलाई हामी कसरी चाहिँ जान्न सक्छौँ त? अनि पहिलो कुरा चाहिँ हामी त्यो जान्नको लागि अघि तपाईँ मसँग परमेश्वरको वचन बाइबल छ, जहाँ चाहिँ अगमवक्ताको पुस्तकहरूमा अगमवक्ताले परमेश्वरसँग बोल्नुभएको कुरा हामी वचनद्वारा पनि हामी थाहा पाउँछौँ। हिब्रू 1:1 हेर्छौँ भने त्यहाँ चाहिँ उहाँ चाहिँ के हो, अगमवक्ताहरूले चाहिँ बाइबलमा चाहिँ परमेश्वरसँग बोल्नुभएको कुरा हामी थाहा पाउँछौँ। अनि यहाँ चाहिँ परमेश्वरको एउटा व्यक्तित्वको बारेमा त्यहाँ थाहा पाउँछौँ। अनि परमेश्वर चाहिँ आज त्यही वचनद्वारा आज हामीसँग पनि बोल्नुभएको छ है। अनि उहाँले चाहिँ परमेश्वरले चाहिँ आज उहाँको पुत्रद्वारा पनि बोल्नुभएको छ, जुन कुरा चाहिँ हामी यहाँ यूहन्नाको 14:26 हेर्छौँ भने पवित्र आत्मा उहाँले चाहिँ आज त्यो बोल्नको लागि चाहिँ पवित्र आत्मा चाहिँ आज हामीलाई चाहिँ पठाइरहनु भएको छ, जसद्वारा पनि आज परमेश्वर चाहिँ आज तपाईँ हामीसँग बोलेको कुरा हामी हेर्न सक्छौँ, देख्न सक्दछौँ। र अर्को कुरा चाहिँ परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भने चाहिँ उहाँको सृष्टिद्वारा पनि आज हामी थाहा गर्न सक्छौँ। परमेश्वर चाहिँ एउटा आज हामी हाम्रो वरिपरि हाम्रो प्रत्यक्ष रूपमा देख्दछौँ है। हाम्रो वरिपरिको सृष्टि एउटा हाम्रो संसार, हाम्रा वरिपरिको पानी, खोला, नाला, हिमाल, यी सृष्टिका थोकहरूलाई देखेर पनि हामी परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ त भन्ने कुरा थाहा गर्न सक्दछौँ। यहाँ हामी रोमी 1:20 यसरी लेखेको छ कि उहाँका अदृश्य गण, उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टि चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ आज मानिसले त के भन्छ, त्यो कुरालाई चाहिँ जब उहाँले बनाएको कुरालाई चाहिँ यसो यताउता गरिएको मात्रै छौँ, तर सबै थोक चाहिँ के हो, उहाँद्वारा नै बनिएको थियो। अनि त्यही उहाँको सृष्टिद्वारा पनि आज परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी थाहा गर्न सक्दछौँ होइन। अनि परमेश्वर चाहिँ आज तपाईँमा ममा आज त्यो कुराद्वारा चाहिँ आज थाहा गर्न सक्दछ। र अर्को कुरा आज परमेश्वरको एउटा व्यक्तित्व, स्वभाव र गुणहरू चाहिँ आज हामी हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ उहाँ एउटै परमेश्वर हुनुहुन्छ, तर परमेश्वर एउटै भए तापनि त्यहाँ चाहिँ 3वटा व्यक्तिहरूको बारेमा पनि हामी थाहा गर्न सक्छौँ, जुन चाहिँ आज हामीले चाहिँ विभिन्न परिस्थितिमा पिता, पुत्र, पवित्र आत्मा भन्छौँ। यी 3 कुराको रूपमा चाहिँ हामी वर्णन गर्न सक्दछौँ। र परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। आज धेरै मानिसले चाहिँ परमेश्वर आज हामी संसारको मानिसमा हेर्छौँ भने त्यहाँ चाहिँ धेरै है परमेश्वर धेरै हुनुहुन्छ। हामी त्यहाँ हामी त्यो पुरानो नियममा के अरे नयाँ नियममा हेर्छौँ, त्यहाँ रोमी पुस्तकमा हेर्छौँ भने त्यहाँका व्यक्तिहरूले विभिन्न तरिकाले पूजा गरेको थिए। आज हामी संसारमा यहाँ पनि नेपालमै हेर्छौँ भने यहाँ 33 कोटी भगवानहरू पनि छ भन्ने कुरा पनि भन्छ, तर हामी बाइबलमा चाहिँ परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। तर त्यसको चाहिँ 3वटा रूपहरू हामी देख्दछौँ, जुन चाहिँ पिता अनि पुत्र र पवित्र आत्मा। अनि जुन पिता चाहिँ येशू ख्रीष्टद्वारा प्रकट गरेको कुरा हामी देख्दछौँ। अनि जुन पुत्र चाहिँ आज पिताद्वारा जति हामी 16:15-17 हेर्छौँ, त्यहाँ चाहिँ उनी मेरो प्रिय पुत्र हुन् है। यहाँ चाहिँ परमेश्वरले प्रकट गर्नु। अनि येशू ख्रीष्ट चाहिँ एउटा उहाँको पुत्र हुनुहुन्छ। अनि त्यसपछि चाहिँ अर्को स्वभाव चाहिँ पवित्र आत्मा
मैले चाहिँ एकदमै यहाँ धेरै लामो छ, तर मैले सर्टकटमा बताउँदैछु, किनकि एउटै पिताको बारेमा बताउँदा, पुत्रको बारेमा बताउँदा धेरै समय लाग्न सक्छ। तर आज म तपाईँलाई छोटकरीमा, किनकि हामीले सबैले बुझिसकेका छौँ यसका व्यक्तिहरूको बारेमा। अनि पवित्र आत्मा जो चाहिँ आज तपाईँ हामीसँग आज काम गरिरहनु भएको छ। येशू ख्रीष्ट जब स्वर्गरोहण हुनुभएपछि चाहिँ पवित्र आत्मा चाहिँ आज तपाईँ हाम्रो माझमा हुनुहुन्छ, जो चाहिँ आज त्यो पवित्र आत्माद्वारा चाहिँ आज काम गर्नुभएको छ। अनि त्यस कारणले गर्दा चाहिँ पवित्र आत्मा चाहिँ आज पिता, पुत्र, पवित्र आत्मा चाहिँ आज पवित्र आत्मा आज हाम्रो सल्लाहकारको रूपमा चाहिँ आज मैले के गर्ने, के गर्ने, अनि परमेश्वरको यो स्वभावको रूपमा हामी बुझ्न सक्दछौँ। अनि पवित्र आत्मा चाहिँ एउटा परमेश्वर हुनुहुन्छ, जुनको चाहिँ हामी प्रेरितको 5को 3 र 4 पनि हेर्न सक्छौँ। कसैले पाउनुभयो भने त्यहाँ पनि हेर्न सक्नुहुन्छ। तर म आज सबै कुरा हेरेर जाने धेरै लामो छ, आज त्यसलाई चाहिँ म छोटकरीमा आज तपाईँलाई बताउँदैछु। र यी कुरा यी नै भयो परमेश्वरको एउटा व्यक्ति चाहिँ 3वटा रूपमा चाहिँ बाँडेको कुरा हामी हेर्दै थियौँ भने चाहिँ आज परमेश्वरको 4वटा स्वभाव पनि हामी हेर्न सक्छौँ। आज तपाईँ हामी आफ्नो स्वभाव छ है, कसैको विभिन्न स्वभावहरू छन्, कसैको एउटा राम्रो होइन, कसैको कस्तो है, कसैको विभिन्न रिस गर्ने स्वभावहरू, दिनै विभिन्न स्वभावहरू छन्। तर परमेश्वरको स्वभाव आज हामी हेर्न सक्दछौँ। परमेश्वरको जब स्वभाव चाहिँ हामी जान्यो भने चाहिँ अझ परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ आज तपाईँ हामीलाई चाहिँ एउटा प्रेरणा मिल्दछ। अनि तपाईँ हामीलाई चाहिँ उहाँसँग अझ सम्बन्ध गाँच्ने कुरा हुन सक्दछ र हामी यस संसारमा रहँदाखेरि चाहिँ अझै उहाँसँग सम्बन्ध भराउँदै उहाँको एउटा महिमा पनि गर्न सक्दछौँ। अनि परमेश्वरको स्वभावमा हामी हेर्छौँ भने पहिलो स्वभाव चाहिँ उहाँ चाहिँ आत्मा हुनुहुन्छ। परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। पहिलो स्वभाव चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ। हामी यूहन्ना 4:24 हेर्छौँ भने त्यहाँ चाहिँ परमेश्वर आत्मा भएकोले हामी उहाँलाई आत्मा र सत्यता बुझ्छौँ भनेर चाहिँ लेखेको छ है। किनकि परमेश्वर आज उहाँ चाहिँ तपाईँ हामीले देख्दैनौँ, उहाँ चाहिँ आत्मामा हुनुहुन्छ। किनकि आज उहाँले चाहिँ हामीलाई देखिरहनु भएको छ, तर आज हामी उहाँलाई देख्दैनौँ, किन हामी आज शरीरमा छौँ, त्यस कारणले हामी उहाँलाई देख्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि चाहिँ त्यहाँ एउटा सामान्य स्थितिले चाहिँ बताउँदैछ अहिले परमेश्वर चाहिँ हामी चाहिँ एउटा डाँडामा त्यतिखेर पुज्दै थियो भने चाहिँ हामी चाहिँ परमेश्वर चाहिँ आत्मा र सत्यता पुज्छौँ भनेको चाहिँ यहाँ लेखेको कुरा पाउँछौँ। र त्यस कारणले गर्दा उहाँ जो आत्मा हुनुहुन्छ, त्यस कारणले त्यो आत्मालाई चाहिँ हामी आत्मामा नै पुज्दछौँ। त्यस कारणले गर्दा चाहिँ उहाँ चाहिँ जहिले पनि आत्मामा हुनुहुन्छ। अर्को कुरा चाहिँ हामी हेर्न सक्दछौँ परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। उहाँ चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। हामी 1 यूहन्ना 1:3 र 4 कसरी पढिदिनुहोस् न, तपाईँले पाउनु भएन म पढिदिन्छु। 1 यूहन्ना 3:1देखि 3 यसरी लेखेको छ। यहाँ यसरी लेखेको छ, हेर पिताले तिमीहरूलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान हौ भनी कहलिएका छौँ र साँच्चै नै हो पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेनन्। प्रिय हो, अहिले हामी परमेश्वरको सन्तान हौ र हामी के हौला सो अहिलेसम्म प्रकट भएको छैन। यदि जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँसँगै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई देख्नेछौँ। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि आशा गर्ने हरेक मानिसले उहाँलाई पवित्र पार्दछ। अनि यहाँ परमेश्वर प्रेमको बारेमा हामी हेर्न सक्दछौँ। यहाँ विशेष गरेर परमेश्वरको प्रेम चाहिँ एउटा अगापे प्रेमको बारेमा हेर्न सक्दछौँ। परमेश्वर प्रेम चाहिँ एकदम जुन चाहिँ आज श्रीमान श्रीमती एउटा दाजुभाइ परिवार बीच हुने प्रेमभन्दा चाहिँ फरक छ। जुन चाहिँ प्रेम चाहिँ एउटा संसार एउटा प्रेम छ, एउटा हुन त प्रेम छ, तर परमेश्वर प्रेम चाहिँ अगापे प्रेम, जुन प्रेम चाहिँ आज त्योसँग चाहिँ तुलना गर्छौँ, जसले चाहिँ हामी हेर्न सक्छौँ भने उहाँले चाहिँ त्यो किसिमको परमेश्वर प्रेम चाहिँ एकदमै
अलौकिक प्रेम जसलाई चाहिँ हामी अगापे प्रेम भन्छौँ। अनि आज श्रीमान श्रीमती बीच हुने प्रेम छ अनि एउटा परिवार बीच हुने प्रेम छ, त्योभन्दा अलिक फरक, किनकि त्यो प्रेममा चाहिँ हामी फरक देख्न सक्दछौँ। र यो अगापे प्रेम चाहिँ एउटा परमेश्वरको स्वभावबाट चाहिँ बग्दछ, ताकि हामी पनि अन्यलाई चाहिँ प्रेम गर्न सकौँ, यहाँसम्म कि हामी शत्रुलाई पनि प्रेम गर्ने है। अनि परमेश्वरको स्वभावमा भएका व्यक्तिहरूले चाहिँ त्यो प्रेम चाहिँ गर्न सक्दछ। अनि परमेश्वरको स्वभावमा चाहिँ जहिले पनि त्यो प्रेम हुन्छ र हामी अनि जुन स्वभावमा छ अनि त्यसैमा आज हामी जन्मिएका छौँ। अनि हामीसँग परमेश्वरको जुन एउटा व्यक्तित्व अनि स्वभाव गुण अनि यो प्रेममा गाँसिएको हुँदछ। आज त्यो प्रेम है, त्यो प्रेममा चाहिँ गाँसिएको हुन्छ कि हामी यूहन्ना 3:16 के भन्छ, परमेश्वरले संसारले यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्रलाई दिनुभयो, उहाँमा त्यो विश्वास कोही पनि नाश नहोस् तर त्यसले चाहिँ के अनन्त जीवन पाओस्। त्यहाँ चाहिँ केही स्वार्थ छैन। आज हामी संसारमा जति पनि प्रेम गर्छौँ नि, एकअर्कामा प्रेम गर्छौँ, त्यहाँ चाहिँ कतिवटा स्वार्थ लुकेर, तर परमेश्वरको प्रेम चाहिँ अगापे प्रेम किन भन्दा त्यहाँ कुनै पनि स्वार्थ छैन। त्यो चाहिँ निस्वार्थ प्रेम। मैले त्यो प्रेम गरेपछि यो पाउँछु भने त्यो छैन। त्यस कारणले परमेश्वर प्रेम चाहिँ त्यो उहाँ चाहिँ त्यो त्यस्तो किसिमको प्रेम मिलो हुनुहुन्छ। अर्को चाहिँ छ परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ। कसैले पाउनु भयो भने 1 यूहन्ना 1:5-7 पढिदिनुहोस् न। तपाईँ बाइबलमै हेर्दै गर्नुहोस् ल, 1 यूहन्ना 1:5-7 हुन्छ। यहाँ यसरी लेखिएको छ, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँदछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्दैछौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हामीलाई सबै पापबाट शुद्ध पार्छ। हुन्छ, आमेन। अनि विशेष गरेर यहाँ हामी देख्दछौँ कि परमेश्वर चाहिँ अर्को तेस्रो चाहिँ परमेश्वर ज्योति हुनुहुन्छ। अनि 1 यूहन्ना 1:5-7 यी कुरा चाहिँ आज बताएको छ कि यहाँ चाहिँ जब ज्योति चम्कन्छ भने अँध्यारो हराउँदछ। जब परमेश्वरको ज्योति चाहिँ आज तपाईँ ममा छ भने चाहिँ त्यो चाहिँ अन्धकार चाहिँ हराएको हुन्छ। त्यस कारण परमेश्वर ज्योति हुनुहुन्छ कि आज परमेश्वरमा रहने कोही पनि अँध्यारोमा हिँडडुल गर्नुपर्ने छैन। त्यो चाहिँ ज्योतिका सन्तान। आज तपाईँ म जो ख्रिस्टलाई विश्वास गर्छ, जो उहाँमा छौँ, अनि हामी चाहिँ के हो, ज्योतिका सन्तान भन्ने चाहिँ हामी यहाँ बाइबलमा पाउँदछौँ। यदि तपाईँ म ज्योतिको सन्तान हो तर अन्धकारमै हिँड्छ भने चाहिँ त्यो चाहिँ के हो, त्यो चाहिँ उहाँलाई झुट बोलिरहेको छ। किनकि परमेश्वर जहिले पनि ज्योति हुनुहुन्छ। जब हामी त्यो अन्धकारमा चाहिँ त्यो देखाउँदछ। इभन आज हामी सानो उदाहरण दिँदाखेरि जब त्यो कुनै कुरा अँध्यारोमा त्यो जुन कुरा चाहिँ खराब कुरा हिँडिरहेको छ भने जब ज्योति बाल्दछ त्यो भाग्दछ। हामी एउटा उदाहरण लिँदाखेरि त्यो उपियाँ हामी उरुसलाई देख्छौँ भने त अँध्यारोमा मात्रै बसिरहेको छ। जब अँध्यारो हुन्छ तब मान्छेहरू टोक्न आउँदछ है। उपियाँ पनि त्यस्तै आउँछ। जब उज्यालो बत्ती बालिदियो भने त्यो फटाङफुटुङ उभिएर कता भाग्छ है। त्यस्तै आज हामी ज्योतिको सन्तान चाहिँ के हो, अन्धकारमा छैनौँ, हामी ज्योतिमै हिँडिरहेको हुन्छौँ। अनि परमेश्वर चाहिँ किन, परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ। अनि अर्को चौथो परमेश्वरको स्वभाव चाहिँ के हो, उहाँ चाहिँ आगो हुनुहुन्छ। हिब्रू 12:28-29 कसैले पाएन पढिदिनुहोस् त। हिब्रू 12:28-29 28-29 पढिदिनुहोस् त। अनि यहाँ चाहिँ हामी परमेश्वर चाहिँ आगोको रूपमा यहाँ प्रस्तुत भएको पनि देख्दछौँ। हुन्छ, यहाँ यसरी लेखेको छ हिब्रू 12:28-29 यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भय साथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाऊ, किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। अनि परमेश्वर चाहिँ आगो पनि हुनुहुन्छ भन्नुभएको छ। अनि कति डरलाग्दो है कतिचोटि हामी। तर यदि तपाईँ म एउटा उहाँको छोराछोरी भएर एउटा ज्योतिमा हिँडिरहेको छौँ भने त्यो डराउनु पर्दैन। उहाँको आराधना गर्दै गर्दै डराउनु। तर जो चाहिँ
म अँध्यारोमा ज्योतिमा को व्यक्ति हुँ तर अँध्यारोमा हिँडिरहेछ भने त्यसमा चाहिँ भस्म पार्ने पनि छ त्यहाँ भनेको त कति चाहिँ ताड्न पनि दिनुहुन्छ भने त आज तपाईँ म एउटा इभन तपाईँ मेरो स्वभाव पनि मेरो छोराछोरी छ हामी छोराछोरी चाहिँ एकदमै राम्रो बुवा आमाले भनेको माया कुरा चाहिँ एकदमै ज्ञानी भएर हिँड्छ डोरिन्छ भने हामी उहाँसँग एकदमै जहिले पनि हामी प्रसन्न एउटा राम्रो एउटा सङ्गति सम्बन्ध भइरहन्छ तर छोराछोरी चाहिँ बुवा आमाको आज्ञाबाट बाहिर जान्छ ऊ चाहिँ अर्को बाहिरी ट्र्याकमा जान्छ भने चाहिँ के हुन्छ त त्यहाँ चाहिँ एक किसिमले त्यहाँ चाहिँ बुवा आमाले पहिलोचोटि चट्कान पनि लाउँछ कतिचोटि हामी ताड्न पनि दिन्छौँ उसको बानी सुध्रोस् भन्ने हो कि होइन अब त्यस कारणले गर्दाखेरि कतिचोटि परमेश्वर त्यो भस्म गर्ने तर भस्म गर्ने भने चाहिँ विशेष गरेर त्यो हामी देख्दछौँ अनि त्यो चाहिँ एउटा भस्म भन्ने आगो भन्ने चाहिँ एउटा डरलाग्दो उहाँ चाहिँ एउटा रिसको एउटा पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ देख्न सक्दछौँ जसले चाहिँ हामीलाई चेतावनी हामी दिएको कुरा पाउँदछौँ अनि आगोको एउटा स्वभाव चाहिँ के हामी के हुन्छ एउटा एउटा के भन्छ रिसको एउटा पोको पनि हामी देख्न सक्छौँ हामी जब हामी प्रस्थानको 24मा पनि 24को हामी 14, 15, 17मा हेर्छौँ भने त्यहाँ जब मोसा चाहिँ त्यो भेडा चढाइरहेको त्यहाँ चाहिँ परमेश्वरको उपस्थितिमा आगोमा भएको हामी त्यहाँ देख्दछौँ है त्यो दृश्य देख्ने बित्तिकै ऊ चाहिँ एकदमै आँखा पनि थुनेर है ऊ घोप्टो परेको हामी देख्दछौँ अनि योले चाहिँ आगोको उसले चाहिँ के हुन्छ आज आगोको चाहिँ जहिले पनि एउटा त्यसले चाहिँ हामीलाई शुद्धता बनाउने कुरा पनि देखाउँछ जब आगोमा कुनै कुरा राख्दछौँ भने चाहिँ त्यहाँ शुद्धता हुँदछ जब हामीले तपाईँ मेरो एउटा सुनमा कस्टिङरहरू छ भने त्यो सुनमा आगोमा खार्छौँ भने चाहिँ त्यो चाहिँ त्यसले चाहिँ शुद्धता पार्दछ अनि त्यहाँ चाहिँ त्यस्तै त्यो आगोले चाहिँ आज तपाईँ हामी विश्वासलाई पनि शुद्धता पार्दछ आगोले चाहिँ दुष्टहरूलाई चाहिँ के हो हाम्रो दुष्टतालाई चाहिँ एउटा भस्म पार्ने कुरा हामी देख्न सक्दछौँ होइन त्यस कारण परमेश्वरमा चाहिँ आज हामी यी चारवटा स्वभावहरू पाउँदछौँ एउटा आत्मा एउटा प्रेम अनि अर्को चाहिँ ज्योति आगो यो चारवटा स्वभाव आज तपाईँ हामीले चाहिँ परमेश्वरमा पाउँछौँ अनि आज तपाईँ हामी यो स्वभावलाई बुझ्छौँ भने चाहिँ अनि परमेश्वरको एउटा व्यक्तित्वको बारेमा हामी अझ प्रष्ट रूपमा बुझ्न सक्छौँ अर्को कुरा चाहिँ परमेश्वरको गुणहरूको बारेमा आज हामी के कुरा चर्चा गर्नेछौँ आज धेरै छ त्यो बारेमा हामीले मैले एकदमै व्याख्यात्मक रूपमा नै आज के अरे विस्तृत रूपमा मात्रै बताउँछु आज यसलाई पनि हेर्ने हो भने आज बाइबलमा हेर्छौँ भने आज धेरै छ र गुणलाई हामी छोटकरीमा मैले बुझेअनुसार हेर्दाखेरि यहाँ जम्मा 8 प्रकारको एउटा गुणहरू हामी यहाँ देख्न सक्छौँ बाइबलमा यहाँ धेरै गुणहरू छ तर 8 प्रकारको मैले छाडेको छु अनि जुन चाहिँ आज हामी उहाँका छोराछोरी भएको कारणले गर्दाखेरि त्यो चाहिँ हामीले आज बुझ्न चाहिँ अति नै आवश्यक छ अनि पहिलो गुणको बारेमा हामी बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ परमेश्वर चाहिँ अनन्त हुनुहुन्छ परमेश्वर अनन्त हुनुहुन्छ उहाँ सुरुवात भएदेखि उहाँ चाहिँ अन्तिमसम्म हुनुहुन्छ उहाँ चाहिँ सदा सर्वदा हुनुहुन्छ अनि हामी यशायाको 57को 15 हेर्छौँ भने चाहिँ उहाँको अन्त चाहिँ कहीँ पनि छैन उहाँको सुरुवात पनि छैन अन्त पनि छैन उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ सदा सर्वदा हुनुहुन्छ परमेश्वर हुनुहुन्छ उहाँ विगत दिनदेखि आज पनि हुनुहुन्थ्यो अनि भोलि पनि हुन्छ पर्सि भविष्यमा उहाँ भइरहनु परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ उहाँको त्यही कारणले गर्दा उहाँको स्वभावले गर्दा उहाँ भन्नुहुन्छ त्यही कारणले भन्छ म तिमीहरूलाई प्रेम गर्छु अनि त्यो प्रेम चाहिँ के हो अनन्तसम्म प्रेम अनि उहाँले आज हामीलाई प्रभु येशू मार्फत चाहिँ त्यो अनन्त जीवन दिनुभएको छ अनि त्यो अनन्त चाहिँ आज परमेश्वर हुनुहुन्छ तपाईँले पाउनु भने 1 तिमोथी 1:17 पनि हेर्न सक्नुहुन्छ 1 तिमोथी 1:17 यहाँ यसै लेखिएको छ युग युगका राजा अविनाशी र अदृश्य एकमात्र परमेश्वरलाई आदर र महिमा सदा सर्वदा होस् आमेन यहाँ के भन्छ युग युगका राजा अविनाशी अदृश्य एकमात्र परमेश्वरलाई
आदर महिमा र सदा सर्वदा होस्, सर्वदा होस् है। यहाँ युग युगका अविनाशी अनि परमेश्वर चाहिँ के अनन्त हुनुहुन्छ भन्ने कुरा यहाँ पाउँदछौँ। अनि पहिलो गुण चाहिँ त्यो भएन। दोस्रो गुण चाहिँ के हो त? उहाँ चाहिँ जहाँ पनि हुनुहुन्छ, उहाँ चाहिँ सर्वोपस्थिति, उहाँ चाहिँ उपस्थिति जहाँ पनि हुन्छ। अनि चाहिँ उहाँलाई चाहिँ हामी इङ्ग्लिसमा ओम्निसेन्स पनि भन्छौँ। उहाँ जहाँ पनि हुनुहुन्छ, उहाँलाई हामी उहाँलाई जहाँ पनि पुज्न सक्दछौँ। हामी कोठामा पनि पुज्न सक्दछौँ, हामी किचनमा पनि देख्न सक्दछौँ, अन्त पढिरहेको छौँ क्लासमा पनि हुन सक्दछ, खेतबारीमा काम गर्दैछ त्यहाँ पनि उहाँ हुनुहुन्छ। अनि उहाँ चाहिँ तपाईँ म जहाँ छ त्यहाँ हुनुहुन्छ। उहाँ चाहिँ जहाँ पनि हुनुहुन्छ अनि त्यो परमेश्वर हुनुहुन्छ। हामी यदि म मारुभूमिमा गयौँ त्यहाँ पनि हुनुहुन्छ, म सोलुमा गयौँ त्यहाँ पनि हुनुहुन्छ। उहाँ जहाँ पनि हुने परमेश्वर, उहाँको उपस्थिति, उहाँ चाहिँ ओम्निसेन्स भन्छ। उहाँ चाहिँ जहाँ पनि हुने परमेश्वर हुनुहुन्छ। अनि हामीले उहाँलाई जहाँ पनि पुज्न सक्दछौँ, उहाँलाई हामी जहाँ पनि भेट्न सक्छौँ। त्यस कारणले गर्दा आज धेरै मानिसहरू चाहिँ त्यही मन्दिरमा गएर आज तपाईँ म जो ख्रिस्टमा विश्वास गरेछौँ अनि उहाँ चाहिँ हामी जहाँ पनि भेट्न सक्छौँ। त्यो मन्दिरमा, त्यो चर्चमा गएर मात्रै भेट्न सक्छौँ होइन, तर उहाँलाई चाहिँ हामी जहाँ आज तपाईँ म यो जुममा बस्छ यहाँ पनि आज भेट्न सक्छौँ। उहाँको उपस्थिति जहाँ पनि छ। अनि वचन सङ्ग्रह 139को 7देखि 10सम्म त्यहाँ बताउँदछ कि परमेश्वरको उपस्थितिबाट म कहिले पनि भाग्न सक्दिनँ। उहाँ, म त्यो गहिरोमा गए पनि त्यहाँ हुनुहुन्छ, माथि गए पनि त्यहाँ हुनुहुन्छ, म उहाँदेखि कहिले पनि लुक्न सक्दिनँ भने भजन सङ्ग्रह लेखकले त्यो कुरा बताइरहेको छ। अनि परमेश्वर चाहिँ जहाँ पनि हुने परमेश्वर हुन्छ। उहाँको गुण चाहिँ त्यो हो। अर्को गुण चाहिँ परमेश्वर चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। हामी यशाया 55को 8देखि 9सम्म हेर्छौँ भने चाहिँ परमेश्वर चाहिँ सबै कुरामा पूर्ण थाहा भएको परमेश्वर, ज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँले नजाने कुनै पनि कुरा छैन। उहाँको विचार आज तपाईँ मेरो विचारभन्दा महान छ। हामी एउटा कुरा सोध्छौँ भने त्योभन्दा उहाँको विचार चाहिँ महान छ। अनि परमेश्वर चाहिँ एकदम सर्वज्ञानी। आज मानिस, आज वैज्ञानिकहरूले यो कुरा त्योभन्दा पनि ज्ञानी। आज हाम्रो नेपालमा एउटा वैज्ञानिक महावीर पुन, त्योभन्दा पनि ज्ञानी परमेश्वर आज महाज्ञानी हुनुहुन्छ। आज संसारका ठुल्ठुला वैज्ञानिक जसले आज विभिन्न आविष्कार गरे त्योभन्दा पनि महाज्ञानी उहाँ हुनुहुन्छ। त्यसकारण उहाँको गुण चाहिँ त्यो छ है। अनि अर्को चौथो गुण चाहिँ परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ है। हामी भजन सङ्ग्रह 148:5मा हेर्छौँ भने चाहिँ उहाँ चाहिँ एउटा सर्वशक्तिमान हुन्छ भन्ने कुरा चाहिँ पाउँदछौँ। अनि यदि उहाँले चाहनुहुन्छ भने हामीलाई जीवित बनाउन सक्छ। यदि हामी चाहिँ के भन्छ, उहाँ चाहनुहुन्न भने हामीलाई त्यो नाश पनि पार्न सक्नुहुन्छ है। उहाँ चाहिँ एउटा सर्वशक्तिमान हुन्छ। अनि आज यदि उहाँसँगै छ, आज हामीलाई चाहिँ स्वर्ग लाने या नरक राख्ने सबै उहाँको हातमा छ। त्यस कारणले गर्दा आज त्यो जो आज हामी उहाँमा छौँ, आज हामी डराउनु पर्दा, हामी चाहिँ नरकमा जानु डराउनु पर्दा, किनकि उहाँ चाहिँ तपाईँ हामीसँगै हुनुहुन्छ। जब हामी उहाँसँग छौँ भने चाहिँ हामी कहिले पनि डराउनु पर्दैन। तर आज हामी उहाँबाट चाहिँ अलिक फरक भएर अन्धकारमा हिँडिरहेको छौँ भने चाहिँ डराउनु पर्ने हुन्छ। र किनकि परमेश्वर चाहिँ सर्वशक्ति, सबै कुरा अन्त, अघि मैले पढ्दै थिएँ, संसार अन्तको युगसम्म पनि उहाँ चाहिँ हामीसँगै हुनुहुन्छ। येशू प्रभुले भन्नुभएको छ मत्ती 28को हामी त्यहाँ 20मा हामी हेर्छौँ, जगतको अन्तसम्म म तिमीहरूसँग हुन्छु है। उहाँ चाहिँ तपाईँ हामीसँग हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अनि अर्को पाँचौँ परमेश्वर गुण चाहिँ परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। उहाँ चाहिँ एकदमै पाप रहित। 1 पत्रुस हामी 5:15-16मा हेर्छौँ अनि प्रकाश 4:8मा हेर्छौँ भने चाहिँ परमेश्वर चाहिँ एउटा पाप रहित, परमेश्वर चाहिँ
एकदम स्वच्छ पवित्र परमेश्वर हुनुहुन्छ। उहाँको पवित्रता चाहिँ एकदमै सफा क्या, केही उहाँलाई भित्र हेरेर केही पनि हामी त्यो दागहरू केही पनि देख्दैनौँ, यति सफा परमेश्वर हुनुहुन्छ। र उहाँको एउटा पवित्रता चाहिँ परमेश्वरको एउटा डिएनए हो भन्ने कुरा पनि हामी बाइबलमा पाउँदछौँ। यदि हामी परमेश्वरका छोराछोरी हौँ भने त हामी पनि उहाँको डिएनएसँग चाहिँ मिल्नु चाहिँ एकदमै आवश्यक छ। यदि हामी मिल्दैन भने चाहिँ के हुन्छ त, हामी परमेश्वरको छोराछोरी होइन। अनि यदि हौँ भने त उहाँ जस्तो छ आज त हामी त्यस्तै हुनुपर्छ। यदि हामी त्यो छैन भने चाहिँ तपाईँमा के कमी कमजोरी छ है भने हामीले चाहिँ थाहा गर्नु पर्दछ, किनकि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। अर्को कुरा, सातौं कुरा चाहिँ परमेश्वर चाहिँ इखालु पनि हुन्छ, उहाँ दाही परमेश्वर पनि हुनुहुन्छ। उहाँले चाहिँ आज सबै कुरा बनायो, सबै कुरा सृष्टि गर्नुभयो। सृष्टि गरेपछि आज हामीले चाहिँ त्यो सृष्टिकर्तालाई हामीले प्रेम गर्छौँ, उहाँलाई चाहिँ पुज्दछौँ भने मात्र त उहाँ खुसी हुनुहुन्छ। आज हामीले मेरो चाहिँ अर्कै परमेश्वर अर्कै हो भने चाहिँ गर्छन्, त्यहाँ चाहिँ परमेश्वर दाही हुनुहुन्छ। यदि तपाईँ मेरो म पनि एउटा अभिभावकको त गर्दैछौँ भने चाहिँ यदि तपाईँले चाहिँ कसैले मेरो छोराले चाहिँ बुवा भनिरहेको छ, पछि गएर अलिक ठुलो हुँदै छोरालाई चाहिँ मेरो त अर्कै बुवा छ भने त्यहाँ चाहिँ के हुन्छ त, त्यहाँ रिस आउँछ, डाह आउँछ नि। त्यो मैले जन्माएको हुर्काएको यत्रो ठुलो पालेको यस्तो संसार देखाएको है, त्यो ईर्ष्या त बाउ आमालाई हुन्छ नि। त्यस्तै परमेश्वर पनि एउटा दाही परमेश्वर हुनुहुन्छ। हामी 20:5 हेर्छौँ भने त्यहाँ देख्न सक्दछौँ कि परमेश्वर चाहिँ दाही परमेश्वर हुनुहुन्छ। हामी चाहिँ उहाँले हामीलाई एउटा वफादारी भएको चाहनुहुन्छ, उहाँसँग चाहिँ हाम्रो एउटा के भन्छ, उहाँसँग नजदिकता भएको चाहनुहुन्छ, परमेश्वरसँगको सम्बन्ध भएको चाहनुहुन्छ। अनि आज हामी त्यो फरक तरिकाले जान्छौँ भने चाहिँ त्यहाँ परमेश्वर दाही हुनुहुन्छ। यो कुरा चाहिँ आज तपाईँ हामीले बुझ्नुपर्छ। अनि त्यति मात्र नभएर परमेश्वर चाहिँ अन्तिममा भलो पनि हुनुहुन्छ। यहाँ अन्तिममा परमेश्वर भलोको परमेश्वर पनि हुनुहुन्छ। यहाँ भजनसँग 10:71ले 107:1ले के बताउँछ भने परमेश्वर चाहिँ भलो हुनुहुन्छ, उहाँको कृपा चाहिँ आज सधैँभरि छ भन्ने कुरा चाहिँ पाउँदछौँ। त्यस कारणले गर्दाखेरि आज परमेश्वर भलो अनि परमेश्वर चाहिँ जहिले पनि हामीमाथि प्रेम गर्ने, परमेश्वरले हामीलाई भलो चिताउने परमेश्वर हुनुहुन्छ। त्यही कारणले गर्दा यहाँ भजनसँग 130:3ले पनि भन्छ, हे परमप्रभु तपाईँले अधर्मको लेखा लिनुभयो भने त हे प्रभु के म खरा रहन सक्ला, यहाँ प्रश्न गरेको छ है। अनि त्यस्तै गरेर रोमी 2:4ले भन्छ, परमेश्वरको भलाइले एक पापीलाई चाहिँ पश्चातापमा डोराउँछ। जब परमेश्वरको एउटा कृपाद्वारा आज हामी संसारमा धेरैजना मानिसहरू चाहिँ उहाँको प्रेमद्वारा चाहिँ उहाँले हामी माथि गर्न भलो कारणले गर्दा चाहिँ आज उहाँलाई चाहिँ दिन प्रतिदिन ग्रहण गरिरहेका छौँ, चिनिरहेका छौँ। अनि यो चाहिँ के हो, उहाँको भलो। अनि आज तपाईँ म पनि त्यसको एउटा एक्जाम्पल उदाहरण हुनुपर्दछ। किनकि आज जब परमेश्वर ज्योति हुनुहुन्छ, जब परमेश्वर भलो हुनुहुन्छ भने आज उहाँको लागि पछ्याउने छोराछोरी त्यो स्वभावमा चाहिँ हुन आवश्यक छ। किनकि आज परमेश्वर त हामी देख्दैनौँ, तर परमेश्वरको एउटा उदाहरण गवाह चाहिँ आज तपाईँमै हो। के आज तपाईँमा त्यो भलो गर्ने, के त परमेश्वरमा भएको त्यो ज्योतिपन, परमेश्वरको जुन एउटा स्वभाव भएका ती कुराहरू आज प्रेम आज तपाईँमा छ भने साँच्चै नै त्यो मानिसहरूले चिन्दछ। अनि आज तपाईँ हामी चाहिँ एउटा एक्जाम्पल संसारमा। त्यही कारणले गर्दा येशू प्रभुले भन्छ, तिमीहरू चाहिँ डाँडामा बसेको सहर हौ, तिमीहरू चाहिँ ज्योति हौ, तिमीहरू चाहिँ नुन हौ। आज घरिघरि उहाँले बताउँ किन त, किनकि आज तपाईँ हामी चाहिँ उहाँलाई चिनेको व्यक्ति। त्यस कारणले गर्दा आज यी गुणहरू जब हामी बुझ्दछौँ, चिन्दछौँ भने चाहिँ आज हामी परमेश्वरलाई चाहिँ एउटा प्रभावकारी रूपमा चाहिँ थाहा गर्न सक्छौँ, प्रभावकारी रूपमा चाहिँ आज परमेश्वरलाई चिन्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि आज
तपाईँको समक्ष आज परमेश्वरको एउटा व्यक्तित्व, परमेश्वरको एउटा स्वभाव, परमेश्वरको जुन एउटा 8 गुणहरू आज मैले तपाईँमा पस्काएको छु। आज यदि यी कुराहरू हामी चिनेका छौँ, बुझेका छौँ भने चाहिँ परमेश्वरलाई अझ तपाईँ म चाहिँ एउटा नजदिक रूपमा, परमेश्वरलाई अझ हामी गहिरो रूपमा जान्न सक्छौँ। परमेश्वर चाहिँ साँच्चै नै आज हाम्रो बुवा हुन्छ, हाम्रो अब्बा पिता हुनुहुन्छ भन्ने कुरा थाहा गर्न सक्दछौँ। त्यस कारणले गर्दा आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु। आज तपाईँ यी कुरा बुझ्न चाहनुहुन्छ भने अझै दिन प्रतिदिन त्यो परमेश्वरको वचन खानुहोस्, जसले आज मलाई चाहिँ परमेश्वरको नजदिकतामा डोराउनलाई चाहिँ धेरै सहायता पुऱ्याउनु छ। अनि धेरैचोटि हामी हामी चाहिँ संसारले चाहिँ जहिले पनि हामीलाई चाहिँ लोभ्याइरहेको, संसारले चाहिँ हामी तानिरहेको हुँदछ। अनि त्यो उहाँको स्वभावबाट चाहिँ हामीले कति टाढा राखिरहेको हुँदछ। त्यो अवस्थामा हामीले दिन प्रतिदिन उहाँको वचनलाई खाँदै अघि बढ्दछौँ भने चाहिँ परमेश्वरले चाहिँ तपाईँ मलाई चाहिँ सधैँ उहाँ बलो चित्ताउने परमेश्वर, प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ, जसले चाहिँ हामीलाई दिन प्रतिदिन उहाँको नजदिकतामा डोराउनुहुन्छ र एक दिन हामी उहाँसँगै हुनेछौँ, एक दिन उहाँलाई हामी भेट्नेछौँ। तर यदि हामी यो संसारमा छँदै उहाँको जुन एउटा गुण, व्यक्तित्व, जुन स्वभावलाई चिनेर पनि आज हामी त्यही अन्धकारमै हिँड्छौँ, त्यो स्वभावबाट टाढा रहन्छौँ भने चाहिँ प्रिय मित्र, यो चाहिँ एकदमै दुःखदायी कुरा पनि हुन सक्दछ। त्यस कारणले गर्दा आज हामीले दिन प्रतिदिन उहाँको वचनलाई खाँदै, वचनलाई बुझ्दै, वचनमा हिँड्दै हामी अघि बढ्छौँ भने चाहिँ परमेश्वरले चाहिँ तपाईँ मेरो जीवनमा चाहे बच्चा किन नहोस्, जवान किन नहोस् र बुढेस अवस्थामा किन नहोस्, उहाँले तपाईँ मलाई चलाउनुहुन्छ। अनि तपाईँ मलाई चाहिँ जहिले भन्नु, तिमीहरू चाहिँ मेरा छोराछोरी हो, तिमीहरू चाहिँ मेरो ज्योति हो, तिमीहरू चाहिँ मेरा सन्तान हो, आज उहाँले घरिघरि भन्नुहुन्छ। त्यस कारण आज त्योको भागीदार, त्यसको यो योग्य हामी छौँ कि छैनौँ। अनि हामी घरिघरि यदि छैनौँ भने म कहाँ चुकेको छु त, म कुन कुरामा चुकेको छु त, अनि हामीले आफैलाई प्रश्न गर्दै अनि हामी परमेश्वरमा आज बढ्नुपर्छ। परमेश्वरका छोराछोरी, असल छोराछोरीको आवश्यकता छ। त्यस कारण मलाई आज तपाईँलाई यही सारांशमा यही कुरा बताउँदै म वचनमा यही राख्दछु। आउनुहोस् हामी छोटो प्रार्थना गर्छौँ। पिता परमेश्वर, म फेरि पनि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ, किनकि तपाईँ परमेश्वर आज हाम्रो अनन्तको परमेश्वर हुनुहुन्छ। तपाईँ चाहिँ हाम्रो सर्वोपरि परमेश्वर, सर्वज्ञानी परमेश्वर, सर्वशक्तिमान परमेश्वर, पवित्र परमेश्वर अनि प्रसन्नको परमेश्वर, इखालु परमेश्वर, भलो गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, जसले आज हामीलाई तपाईँका छोराछोरी तुलाउनु भएको छ। अनि आज तपाईँको राज्यमा आज हामी छौँ, अनि आज हामी हिँडिरहेका छौँ, बोलिरहेका छौँ, तपाईँको सन्मुखमा आज हिँडिरहेको छ परमेश्वर। अनि हामीलाई सहायता गर्नुहोस्। हाम्रा जति पनि कमी कमजोरी छन् अझ हामीलाई सुधार्दै तपाईँको नजदिकतामा हिँड्नलाई हे पिता परमेश्वर हामीलाई सहायता गर्नुभएको होस्। यदि हामीमा त्यो अभाव, त्यो हामीमा त्यो भुलहरू छन् भने, आज हामीले सुधार्नु पर्ने कुरा छ भने, यसै गरी हे पिता परमेश्वर हामीलाई सुधार्ने मौका दिनुभएको होस्। किनकि आज हामी यदि तपाईँको कृपा आज हामीमा छैन भने एकछिन पनि हामी तपाईँको नजदिकमा खडा हुन सक्दैनछौँ, हामी भस्म हुनेछौँ। तर तपाईँ परमेश्वर कृपालु हुनुहुन्छ, तपाईँ परमेश्वर प्रेमिलो हुनुहुन्छ। यदि हामीले आफ्नो हृदयमा एउटा पश्चाताप भएर तपाईँको आउँदछ भने तपाईँ टिठाउने परमेश्वर हुनुहुन्छ। प्रभु धन्यवाद चाहन्छु आज तपाईँको जुन अस्तित्व, तपाईँको गुण, आज तपाईँको स्वभावको बारेमा जुन कुरा आज हामीले तपाईँको वचनद्वारा हेरेका छौँ, आउने दिनमा अझै हामीलाई बुझ्नलाई हे पिता परमेश्वर हामीलाई सहायता गर्नुभएको छ। धन्यवाद दिँदछौँ। तपाईँको अगुवाई, तपाईँको अनुग्रह आज हामी राख्नुपर्छ। हामी जतिजना आज जुममा छौँ प्रभु, हामी इलाम, इन्डियाका बेङ्गलोरदेखि लिएर प्रभु, अनि परमेश्वर हामी काठमाडौँमा विभिन्न ठाउँमा छरिएका तपाईँको छोराछोरी जहाँ जहाँबाट जोडिएका छन्, आज प्रत्येकको जीवनमा तपाईँ रहनु भएको छ। धन्यवाद दिन्छौँ सबै कुराको लागि, येशूको नाममा आमेन।